सवाल रहेको छ, हरिगुरु आफूभित्रै अन्तर्हृदयमा स्थित छ भने बाहिरको गुरु किन आवश्यकता पर्दछ? हरिओम, धन्यवाद। यो अत्यन्तै समसामयिक जिज्ञासा हो। सबै साधकहरूको मनमा प्राय यो जिज्ञासा आएको पाइन्छ। यस सन्दर्भमा एउटा श्रद्धेय गुरु नानक देवजीको अत्यन्तै सुन्दर अभिव्यक्ति रहेको छ, महावाणी रहेको छ भनौँ। कलियुगमा गुरु बिना अन्तर्ज्ञान सम्भव छैन। परमपद तथा परमात्मा गुरु कृपा तथा गुरुको प्रसाद हो। श्रद्धेय गुरु नानकजी। यो वाणीको भावार्थ हामी तल थाहा पाउँदै जानेछौँ। हामी विषय प्रवेश गरौँ। सद्गुरु किन आवश्यकता छ अथवा बाहिरको गुरु किन आवश्यकता छ, यस सन्दर्भमा हामी अलिक गहिरिएर जाउँ है। विषयमा प्रवेश गरौँ। हिजो आज आधुनिक भौतिक विज्ञानमा भएको सूचना प्रविधिको उच्चतम विकासले सबै प्रकारका ज्ञानका स्रोतहरूको दायरा र पर्याप्तता बढाएको कारण यदि आन्तरिक गुरु आफूभित्रै छ भने अध्यात्मका सबै ज्ञान विज्ञानहरू सहजै लाइब्रेरी तथा इन्टरनेटमा उपलब्ध छन् भने बाहिरको गुरु किन आवश्यक छ? कि स्वाध्याय गुरुकुल आश्रमहरूमा गरिने तथा गराइने योग ध्यान साधनाका गतिविधिहरू तथा सत्सङ्गहरू काफी छैनन् र? यस प्रकारको सवाल धेरै मुमुक्षु व्यक्ति तथा साधकहरूको रहँदै आएको छ। यो सवाल बुद्धिको लागि सही लाग्न सक्छ, किनकि जब परमात्मा मेरै अन्तर्हृदयमा स्थित छ भने म आफै किन उसलाई नखोजौँ? म आफै किन उसँग साक्षात्कार नगरौँ? किन गुरुको लफडामा परेर समय, श्रम, ऊर्जा, धन नोक्सान गरौँ? तर हिजो आजको मनुष्य यही सवाल र जवाफमा उल्झिएको छ, किनकि को छ यहाँ खोज्नेवाला र खोजेर भेटिनेवाला? सबैभन्दा पहिला आफूलाई यही विषयमा भयानक भ्रम रहेको छ, यो द्वैतवाद हो। श्रद्धेय रमण महर्षिलाई कसैले के तपाईँ मलाई परमात्मासँग साक्षात्कार गराइदिन सक्नुहुन्छ भनेर सोद्धा जवाफमा उहाँले भन्नुभएको थियो, तिमी स्वयं परमात्मा हौ। तिमी स्वयंसँग तिम्रो साक्षात्कार गराउन म अध्यात्म साधनाको मार्ग मात्र बताउन सक्छु, जुन तिमीलाई राम्ररी ज्ञान नभएको हुन सक्छ, तर साधना गर्ने र आफूभित्रको परमात्मा जो तिमी स्वयं नै हौ उसको साक्षात्कार गर्ने काम तिमी स्वयंले नै गर्नुपर्दछ अनिवार्य रूपमा, किनकि दृश्य र द्रष्टा दुवै तिमी स्वयं नै हौ र गुरु केवल माध्यम मात्र हो ज्ञान तथा साधनाको मार्ग पहिल्याइदिने। यो थियो रमण महर्षिको जवाफ कसैले उहाँलाई भगवान साक्षात्कार गराउन सक्नुहुन्छ भनेर सोधेको सवालमा। तर आजको मनुष्यमा थोर बहुत तथा सतही अध्यात्म ज्ञानको आडमा आफूभित्र रहेको आन्तरिक गुरु अर्थात् हरिगुरु अर्थात् स्वयं परमात्मा म आफै खोज्छु तथा खोज्न सक्छु भन्ने यही मको इन्भर्टेड कमाभित्र छ म, यही मको अहङ्कार नै सबैभन्दा ठुलो बाधा भएको छ आफ्नै अन्तर्हृदयमा रहेको परमात्मा साक्षात्कारका लागि, किनकि यो मको अहङ्कार यति कडा र जिद्दी हुन्छ कि यसलाई पगाल्न तथा गिराउन गलाउन अत्यन्तै गाह्रो हुन्छ। जो कोहीले यो मको अहङ्कारलाई पगाल्ने काम गर्न नै सक्दैनन्, जन्म जन्मसम्म पनि गर्न सक्दैनन्। सामान्य मनुष्यहरू आफ्ना अनेक जन्ममा लाखौँ लाख प्रयत्न गरेर पनि सफल हुन सकेका छैनन्, किनकि खास गरी कलियुगका मनुष्यहरूका लागि आफ्नो म नामक अहङ्कारलाई पगाल्नु तथा गिराउनु भनेको आफ्नो कपाल बाँधेर आफूलाई अग्लो सिलिङमा झुन्ड्याउनु सरह हो। यो ओशो रजनीश गुरुको वक्तव्य हो अथवा वाणी हो। यदि कसैले यस्तो कडा र जिद्दी म रूपी आफ्नो अहङ्कारलाई स्वयंले पगाल्न तथा गिराउन सक्छ भने उसलाई बाहिरको गुरु तथा सद्गुरु आवश्यकता पर्दैन।
तर यो अत्यन्तै मुस्किल काम हो, किनकि यो म अर्थात् म, मेरो, मैले, मलाई भन्ने श्रृङ्खला, अहङ्कारका श्रृङ्खलाहरू यति विधि सूक्ष्म तथा अति सूक्ष्म हुन्छन् कि जस्तासुकै आफूलाई साधक हुँ, योगी हुँ, सन्त हुँ, सद्गुरु हुँ, बिच्छु हुँ भन्नेले समेत आफ्नो सूक्ष्म अहङ्कारलाई सितिमिति पक्रिन सक्दैनन्। बरु उल्टै आफू यो मको श्रृङ्खला अथवा मको अहङ्कारभित्रको पकडमा रहेर म यस्तो हुँ, म उस्तो हुँ भनेर ठालुपन, बजासुपन अर्थात् बढ्ता जान्ने सुन्नेपनको मृदङ्ग बजाइरहन्छन्, आफ्नो तालमा नाचिरहन्छन्। यस क्रममा परमात्मा साक्षात्कार गराउने अध्यात्म साधना ऊबाट अलग भएर कोसौँ दूरीको यात्रा तय गरिसकेको हुन्छ, तर उसलाई थाहा नै हुँदैन म भन्ने अहङ्कारको जुठो न्यानोमा ऊ अल्झिरहेको अथवा मस्त डुबिरहेको हुन्छ। ऊ कहिल्यै अहङ्कारको दलदलबाट बाहिर आउन नै सक्दैन, जन्म जन्म पनि। किनकि मैले अहङ्कार छोडेँ, अब म यस्तो व्यक्ति हुँ, साधक हुँ, आध्यात्मिक हुँ, धार्मिक हुँ भन्नु पनि अर्को नयाँ अझ ठुलो अहङ्कार हो र यो अघिल्लो अहङ्कारभन्दा झन् सूक्ष्म र अझ प्रगाढ हुन्छ। बाहिरको गुरु तथा सद्गुरु यही सूक्ष्म तथा अति सूक्ष्म अहङ्कार पगाल्न तथा गिराउनका लागि आवश्यक मात्र होइन, अति आवश्यक पर्दछ। किनकि सद्गुरुले शिष्यको पुरानो अहङ्कारलाई पगाल्छ तथा गिराउँछ र ऊभित्र अर्को नयाँ अहङ्कारलाई जन्म लिन दिँदैन। सद्गुरुको सानिध्यमा रहेर शिष्य साधना गर्छ र उसको मनमा हर पल यो भाव रहिरहन्छ कि म भन्दा माथि कोही छ, म भन्दा जान्ने र अनुभवी कोही छ, मेरो सद्गुरु छ। यो भावले ऊभित्र कहिल्यै पनि नयाँ अहङ्कारको जन्म हुन दिँदैन। सनातन वैदिक कालमा गुरु तथा गुरुकुलको अवधारणा यही कारण आएको तथा विकसित गरिएको हो र यो अदावधिक निरन्तर चल्दै आइरहेको छ र पछिल्लो समयमा त गुरु शिष्य परम्परा अझ विस्तार र विकसित हुँदै गइरहेको छ। विश्वव्यापी रूपमा मनुष्यहरूको भौतिक जीवन र पराभौतिक तथा आध्यात्मिक जीवन दुवै क्षेत्रमा उच्चतम विकास ल्याउनका लागि गुरु तथा सद्गुरु त्यो हो जसले शिष्यमा रहेको अन्तर्ज्ञान तथा परमात्मालाई छेक्ने हर प्रकारका ठुला साना सूक्ष्म तथा अति सूक्ष्म अहङ्कार तथा अन्धकारहरूलाई पगालिदिन्छ, घोलिदिन्छ, गिराइदिन्छ, हटाइदिन्छ तथा मेटाइदिन्छ। यो काममा सद्गुरु सक्षम हुन्छ, किनभने उसलाई स्वयंलाई यो बारेमा राम्रो अनुभव भइसकेको हुन्छ। जुन शिष्य झुक्न तयार हुन्छ तथा अरूसँग सामञ्जस्य हुन सहज मान्छ, उसकै अहङ्कार सबभन्दा छिटो पग्लिन्छ तथा गिर्छ र उसमा परमात्मा साक्षात्कारको पात्रता भरिँदै आउँछ। किनकि मूल कुरा झुक्नु सक्नु हो, स्वीकार गर्न सक्नु हो, वैराग्य अथवा स्वीकारपूर्ण त्याग भाव राख्न सक्नु हो, वितराग साध्न सक्नु हो, सन्तोष गर्न सक्नु हो तथा गुनासो रहित हुन सक्नु हो, क्षमाशील हुन सक्नु हो र हरेक अध्यात्म साधकमा अनिवार्य रूपमा हुनै पर्ने यी सबै सद्गुणहरू केवल सद्गुरुको सानिध्य, सद्गुरुको ज्ञान र मार्गदर्शन तथा सद्गुरुको कृपाबाट मात्र प्राप्त हुन सक्दछ। यद्यपि शिष्यको अन्तर्हृदयमा विराजमान रहेको आन्तरिक गुरु अर्थात् हरिगुरु अर्थात् परमात्मा साक्षात्कार गर्ने प्रक्रियामा सद्गुरु केवल माध्यम मात्र हो। यसमा सद्गुरुको प्रत्यक्ष भूमिका रहेको हुँदैन, किनकि यो हरेक शिष्यले आफू स्वयंले नै आफ्नो लागि गर्नुपर्ने अनिवार्य आध्यात्मिक कर्म हो। जहाँ निरअहङ्कारिता तथा बुद्धिमा जागरुकता आएको हुन्छ, त्यहाँ यो कुरा शिष्य र गुरु दुवैलाई राम्रोसँग थाहा हुन्छ र जब साधक तथा शिष्यको अहङ्कार पग्लेर ऊभित्र निरअहङ्कारिता र स्वच्छता आउँछ, तब उसको आध्यात्मिक विकास हुन प्रारम्भ हुन्छ। परमात्माको लागि उसमा पात्रता भरिँदै जान्छ, क्रमशः बिस्तारै बिस्तारै। युग ऋषि श्रद्धेय ओशो रजनीशले भन्नुभएको छ,
आफूभित्र रहेको सूक्ष्म तत्त्व आत्मा अर्थात् चेतना न कहिले बदलिन्छ न कहिले मर्छ। जुन दिन यसको वास्तविक ज्ञान हुन्छ त्यस दिन गुरु नानक देवजीको युग सान्दर्भिक गुरुवाणी गुरु बिना ज्ञान नहोबे अर्थात् गुरु बिना ज्ञान तथा अन्तर्ज्ञान हुनै सक्दैन भन्ने अमृत वाणीको भाव राम्ररी बुझ्न सकिन्छ कि माता पिता मेरो भौतिक शरीरका जन्मदाता हुन्, तर म भौतिक शरीर र यस शरीरसँग रहेको मन बुद्धि चित्त अहङ्कार होइन। म शुद्ध बुद्ध नित्य अमर आत्मा अर्थात् चेतना हुँ र मेरो वास्तविक जन्मदाता तथा मूल स्रोत तथा परमपिता परमात्मा अर्थात् परम चेतना हो, सुपर कन्सियस हो। म उसको अंश हुँ जो सम्पूर्ण हो, समष्टि हो, शाश्वत छ र सनातन छ, जसको न उत्पत्ति हुन्छ न विलय हुन्छ। सबै कुरा सम्पूर्णभित्र तथा समष्टिभित्रै अटाउँछ। सम्पूर्ण तथा समष्टिभन्दा बाहिर केही पनि रहँदैन जो सम्पूर्णको उत्पत्तिको कारण बन्न सकोस्। यही दिव्य ज्ञान जान्नका लागि बाहिरको गुरु तथा आफू परम सत्य तथा परम चेतनामा स्थित भइसकेको सद्गुरुको अपरिहार्यता हुन्छ। सद्गुरुको माध्यमबाट जुन दिन मनुष्यको अन्तर्हृदयमा यो शाश्वत सत्यको व्यावहारिक ज्ञान तथा स्व अनुभूतिको झलक घटित हुन्छ, त्यस दिन मनुष्य संसारको भवसागरबाट मुक्त हुन्छ। ऊ स्वयं परमात्मा बन्छ र मोक्ष तथा निर्वाणमा उपलब्ध हुन्छ, शरीरमा रहँदै। यहाँ श्रद्धेय ओशो रजनीशको वक्तव्य इन्भर्टेड कमाभित्र समाप्त भएको छ। आजको मनुष्य बाँधिएको छ किनकि आफ्नो अन्तर्हृदयमा परमात्मा छ, म स्वयं नै परम तत्त्व हुँ, सम्पूर्ण हुँ, समष्टि हुँ भन्ने उसलाई ज्ञान नै छैन, जुन ज्ञान केवल सद्गुरुले मात्र प्रदान गर्न सक्दछ। आफ्नो अन्तर्हृदयमा स्थित रहेको आफ्नो मूल स्रोत परमपिता परमात्माको ज्ञान नभएको कारण मनुष्य डराउँछ, हराउँछ, असुरक्षा महसुस गर्छ, चिन्ता गर्छ। आफूलाई कुनै आधारमा टिकिएको ठान्दछ र त्यही आधार आफूबाट खोसिएला कि आफूबाट छुट्ला कि टाढा होला कि भोलि आफ्नो सुरक्षाको लागि नरहला कि भनेर डराइरहन्छ, किनकि ऊ धन तथा बाहिरका स्रोत साधनहरूले धनी भएको छ, तर आफूभित्रबाट मनले गरिब नै रहेको हुन्छ। कसैले खोज्न नसक्ने आफ्नो वास्तविक धन मन भाव बुद्धि आत्मा चेतनाको जागरण तथा विकास गर्नुपर्छ भन्ने शाश्वत ज्ञानबाट ऊ दूर तथा वञ्चित रहेको हुन्छ, आफैले आफैलाई वञ्चित गरेको हुन्छ र जीवनभर डर तथा असुरक्षाको अनुभव गरिरहन्छ। यसै कारण हिन्दीमा एउटा प्रसिद्ध भनाइ अत्यन्तै लोकप्रिय रहँदै आएको छ, सोने की चेन तो है पर चेन की सोना नहीं है। कति सान्दर्भिक छ। अर्थात् धन त प्रशस्त छ, तर यसकै कारण मलाई आरामको निद्रा चाहिँ छैन। आजको युग कलियुग हो र वर्तमान समयमा अधिकांश मनुष्यहरूको वास्तविकता यही नै हो। सम्पत्ति छ तर शान्ति छैन, धन छ तर ध्यान छैन र यसको मूल कारण हामीले जन्मजात लिएर आएको आफ्नो प्राकृतिक गुण तथा नैसर्गिक स्वरूप खुसी, सुखी, शान्त, सकारात्मक, प्रेम, सेवा अर्थात् अध्यात्म, धर्मका मर्म, मूल्य, मान्यताहरूलाई भुल्नु तथा छोड्नु हो। बाहिरको गुरु तथा सद्गुरुले सर्वप्रथम मनुष्यलाई उसको प्राकृतिक गुण तथा नैसर्गिक स्वभाव अथवा स्वरूपमा फर्काउन र बिस्तारै आत्मबोध, आत्मसाक्षात्कार, आत्मज्ञान हुँदै उसको वास्तविक जन्मदाता तथा मूल स्रोत परमपिता परमात्मामा योगस्थ गराइदिन्छ। उसको अन्तर्हृदयमा रहेको आन्तरिक गुरु अर्थात् हरिगुरु अर्थात् स्वयं परमात्मासँग साक्षात्कार गराएर। यसका लागि सद्गुरुले सनातन योग विज्ञानका योगिक साधनाका सैद्धान्तिक तथा व्यावहारिक ज्ञान विज्ञानका विषयहरू खास गरी ध्यान साधनाका पूर्णतः वैज्ञानिकतामा आधारित प्रयोगात्मक अभ्यासहरू गराउँदछ, किनकि सनातन योग विज्ञानको अत्यन्तै महत्त्वपूर्ण विषय ध्यान केवल दर्शन मात्र होइन, पढ्ने कुरा मात्र होइन, जान्ने कुरा मात्र होइन, मान्ने कुरा मात्र होइन।
यो दर्शन तथा सैद्धान्तिक ज्ञानभन्दा धेरै माथि र धेरै बढी साधना, अभ्यास तथा प्रयोगात्मक प्रयोग हो। सशक्त विज्ञान हो जसले मनुष्यलाई साधना हुँदै सिद्धिसम्म पुर्याउँछ। यसै कारण सद्गुरुहरूले प्रदान गर्ने अध्यात्म ज्ञानलाई सनातन अध्यात्म विज्ञानमा साधनादेखि सिद्धिसम्मको परालौकिक मार्गको यात्राको रूपमा परिभाषित गरिँदै आइएको पाइन्छ। सद्गुरुको सान्निध्यमा रहेर मनुष्य जति जति योगिक साधनामा अभ्यस्त र लय हुँदै जान्छ उति नै परमात्मा साक्षात्कार र मोक्ष तथा निर्वाणको निकट हुँदै जान्छ र बिस्तारै उसको अन्तर्हृदयमा परमात्मा आन्तरिक गुरु तथा हरिगुरु भएर गुन्जिन प्रारम्भ गर्दछ तथा प्रकट हुन्छ र उसँग दोहोरो संवाद गर्न प्रारम्भ गर्दछ। परमात्माले मलाई सुन्न सक्छ, मैले परमात्मालाई सुन्न सक्छु। परमात्माले मलाई अनुभव गर्न सक्छ, मैले परमात्मालाई अनुभव गर्न सक्छु। परमात्माले आफ्ना कुरा मलाई भन्न सक्छ, मैले परमात्मालाई आफ्ना कुरा भन्न सक्छु। यो हो परमात्मा साक्षात्कार। ध्यान साधकलाई यस्तो स्वयम्भू, अयोनी, अकाल, अमृत, अमर, सर्वशक्तिमान, सर्वव्यापक, परम करुणाकार परमात्माको ज्ञान तथा साक्षात्कार केवल सद्गुरुको ज्ञान, मार्गदर्शन तथा सद्गुरु कृपाबाट मात्र हासिल हुन सक्दछ। गुरु नानकको वाणीको सार यही नै हो र वास्तविकता पनि यही नै हो। खास गरेर कलियुगका मनुष्यहरूको लागि त सद्गुरु अनिवार्य नै छ, किनकि उनीहरू निराकार परमात्मा, निराकार ईश्वर अथवा निराकार शरीरमा नरहनुभएका गुरुहरूलाई अनुभव तथा अनुभूति गर्न सक्दैनन् र साधनामा आध्यात्मिक मार्गमा अगाडि बढ्न सक्दैनन्। सद्गुरु शरीरमा भएको सद्गुरु, दृश्यमा भएको, आकारमा भएको सद्गुरु भयो भने सजिलो हुन्छ। यसकारण बाहिरको सद्गुरु आवश्यक मात्र होइन, अति आवश्यक छ। तर कहिलेकाहीँ यस्तो पनि हुन्छ कि केही साधकहरू स्थूल शरीरमा रहेका सद्गुरु बिना नै आफूभित्रको म रूपी अहङ्कारलाई पगाल्न तथा गिराउन सक्दछन्। तर यसको लागि साधकमा अत्यन्तै गहिरो साधना र गहन समझको विकास भएको हुनुपर्दछ। ऊभित्र यस्तो दृष्टि चाहिन्छ जसले आफ्ना सूक्ष्म तथा अति सूक्ष्म अहङ्कारहरूलाई पनि आफ्नो सामुन्यमा स्पष्ट रूपमा देख्न सकोस् र यही देख्ने गतिको तीव्रतामै उसका सबै अहङ्कारहरू जलेर भस्म हुन सकुन्। यही क्षमता हो भगवान श्री शिवको तेस्रो आँखा तथा आज्ञा चक्रको शक्ति, जसले भगवान कामदेवलाई एक नजरमै भस्म गरिदिएको थियो। यदि साधकको अध्यात्म साधनामा तेस्रो आँखाको शक्ति अर्थात् उसको सूक्ष्म शरीरमा रहेका ब्रह्माण्डीय महाऊर्जाका शक्ति केन्द्रहरू, प्रमुख 7 चक्र मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा र सहस्रार चक्रहरू जागृत भएका छन् भने स्थूल शरीरमा रहेको बाहिरी सद्गुरु बिना नै यस्तो साधकले आफूमा रहेका सबै प्रकारका अहङ्कारहरूलाई जलाएर भस्म पार्न सक्दछ र आफूलाई निरअहङ्कारिताको शुद्ध कञ्चन जलले स्नान गराएर आफैले आफूलाई शरीरमा रहेको बाहिरी सद्गुरु बिना नै परम पदमा तथा परमात्मामा योगस्थ गर्न तथा परमात्मा साक्षात्कार गर्न सक्दछ र मोक्ष तथा निर्माणको लागि पात्रता हासिल गर्दछ। यस सन्दर्भमा बाहिरको सद्गुरु स्थूल शरीरमा रहेकै हुनुपर्दछ या स्थूल शरीरमा नरहनुभएका तथा स्थूल शरीर छोडिसक्नुभएका तथा सूक्ष्म शरीरमा रहनुभएका सद्गुरुहरूलाई पनि आफ्नो मार्गदर्शक बनाउन सकिन्छ भन्ने बडो सान्दर्भिक विषय उठ्दै आएको छ हिजो आज अध्यात्म साधनाको सन्दर्भमा। लामो समयदेखि साधनारत गहन अध्यात्म साधकहरूको स्वअनुभवहरूका अनुसार अध्यात्म साधना गर्नका लागि सद्गुरु स्थूल शरीरमा रहेको तथा स्थूल शरीरमा नरहेको दुवै प्रकारको हुन सक्नुहुन्छ। तर कलियुगका अधिकांश मनुष्य तथा साधकहरूले निराकार तथा शरीरमा नभएको सद्गुरुलाई आन्तरिक रूपमा महसुस गर्न नसक्ने हुनाले उनीहरूलाई स्थूल शरीरमा रहेको सद्गुरुको आवश्यकता पर्दछ। यस सन्दर्भमा केही समय अघि नेपालको
टिभीको अन्तर्वार्ता मार्फत सार्वजनिक हुनुभएकी भारतीय नागरिक सनातन अध्यात्म साधक निशा कबीरले भन्नुभएको थियो, आफू सुदूरपश्चिम नेपालको मुस्ताङ जिल्लामा गुफामा 2 वर्ष करिब अथवा त्योभन्दा बढी समयसम्म वर्षौँसम्म साधनारत रहँदा निकै अघि नै स्थूल शरीर छोडिसक्नुभएका श्रद्धेय सन्त कबीर र श्रद्धेय ओशो रजनीशले क्षण मार्ग निर्देशन गर्नुभएको थियो भनेर उहाँले भन्नुभएको थियो। यो सत्य हो, किनकि यसको ज्वलन्त उदाहरण तथा प्रमाण म सिर्जना भण्डारी पनि हुँ। मेरो अहिलेसम्म स्थूल शरीरमा रहनुभएको बाहिरी सद्गुरु कोही पनि हुनुहुन्न। मैले कसैलाई पनि गुरु सद्गुरु बनाइन। स्थूलमा रहनुभएको, स्थूल शरीरमा रहनुभएको मैले अध्यात्म साधनाको प्रारम्भदेखि नै, मैले सन् 2011बाट सुरु गरेको हो। प्रारम्भदेखि नै ध्यान गुरु देवादिदेव आदि गुरु भगवान् श्री शिवलाई माने र आफ्नो अन्तर्हृदयमा विराजमान गराएँ र ज्ञान गुरु युग ऋषि श्रद्धेय ओशो रजनीशलाई मानेर आफ्नो अन्तर्हृदयमा विराजमान गराएँ। मेरो अध्यात्म साधनामा पनि क्षणमा आदिगुरु स्वयं भगवान् श्री शिवले र श्रद्धेय ओशो रजनीशले मार्गनिर्देशन गर्नुभएको थियो र अद्यावधिक गरिरहनु भएकै छ। यसको साथसाथै अनेक गुरु ऊर्जाहरूले पनि मार्गनिर्देश गर्नुहुन्छ, सहयोग गरिरहनु भएको छ र गर्नुहुन्छ। गर्न हुने नहुने, यो गर अथवा यो नगर, यसरी गर यसरी नगर भन्ने कुराहरू मार्गनिर्देश आइरहन्छ यदि हामी त्यसको लागि पात्रता विकास गरेका छौँ भने। तर आजको कलियुगका अधिकांश मनुष्यहरूमा साधनाको यस्तो शक्ति तथा सङ्कल्प छैन। त्यसैले उनीहरूलाई बाहिरको गुरु तथा सद्गुरुको आवश्यकता अनिवार्य रूपमा पर्दछ। कलियुगका मनुष्यहरूमा सत्ययुग, त्रेतायुग, द्वापर युगमा जस्तो सनातन अध्यात्मका ज्ञान विज्ञानका विषयहरूबारे बुझाइ, मूल्य, मान्यता, अनुसरणको सङ्कल्प शक्ति नै छैन। किनकि ती युगहरूमा ज्ञान, चेतना, जागृति अधिक थियो, तर कलियुगमा त्यस्तो छैन, हराएको छ। कलियुगको वास्तविक मतलब तथा अर्थ हो गहिरो निद्रा, मृत्युको नजिकको निद्रा, अन्धकार, मूर्छा, बेहोस, आलस्य, प्रमाद, तमस आदि। कलियुगका मनुष्यहरू गहिरो निद्रामा छन्, अन्धकारमा छन्, बेहोस तथा मूर्छित छन्, आलस्यमा छन्, प्रमादमा छन्, तमसमा छन्। तसर्थ उनीहरूलाई सनातन ऋषिहरू, श्रीकृष्ण, बुद्ध, महावीर, गुरु नानकहरूको मार्गदर्शनको अनुसरण गर्न अहिलेको समयमा एकदमै कठिन छ। यी दिव्य पुरुषहरूको युगका अधिकांश मनुष्यहरू सहज, सरल, निर्मल, सकारात्मक, प्रेम, सेवा, उपकार, दान, पुण्य भावले भरिएका हुन्थे। तर कलियुग ठिक यसको विपरीत अवस्थामा खडा भएको छ। कलियुगका मनुष्यहरूको मन, भाव, नियत, सोच, विचार, व्यवहार, आचरण धमिलो छ। उनीहरू अत्यन्तै जटिल छन्, अनेक समस्याहरूमा उल्झिएका छन्, भ्रमित छन्। त्यसैले यस युगमा अर्कै प्रकारको युग सान्दर्भिक मार्गदर्शक तथा मार्गदर्शन दिने गुरुको आवश्यकता भएको छ र युग सान्दर्भिक सद्गुरुको निर्देशन अनिवार्य भएको छ अहिलेको समयमा। कलियुगमा गुरु नानकले भन्नुभएको गुरु बिना ज्ञान नहोबे, अर्थात् गुरु बिना अन्तर्ज्ञान तथा ज्ञान हुँदैन भन्ने अमृत वचन सत्य साबित भएको छ र 100% चरितार्थ पनि भएको छ। र वर्तमान समयका लागि गुरु नानक देवजीको यो अमृत वचन, अमृत वाणी, विचार तथा अवधारणा झन्झन अत्यन्तै जीवन्त र व्यवहारिक हुँदै आएको छ। कलियुगको मनुष्य गहिरो निद्रामा रहेकोले उसलाई जोडको झकझक्याइको आवश्यकता रहेको छ। गहिरो निद्रामा रहेको व्यक्तिलाई झकझक्याएर उठाउनु जस्तै हो सद्गुरुले शिष्यलाई दिने ज्ञान तथा साधनाका विषयहरू। किनकि वर्तमान समयका मनुष्यहरूको मन, भाव, बुद्धि, चित्त, चेतना गहिरो निद्रा, स्पष्ट अन्धकार, मूर्छा, बेहोस, आलस्य, प्रमाद, तमसमा डुबिरहेको छ। केवल सद्गुरुको ज्ञान तथा झकझक्याइबाट मात्र उनीहरूको यो अवस्था टुट्न तथा हट्न सक्छ। उनीहरूमा अन्तर्ज्ञान तथा विवेकशील प्रज्ञाको मूल फुट्न सक्छ र अहङ्कार पग्लिन सक्छ तथा गिर्न सक्छ।
वर्तमान समयमा कलियुगका मनुष्यहरूको गहिरो निद्रा तथा मूर्छाका कारण ज्ञानको अभावमा अनेक विकृति, विसङ्गति तथा अन्धविश्वासहरू फस्टाइरहेका छन्। अर्कोले पूजा, प्रार्थना, साधना, माला जप गरिदिएर स्वर्ग, मुक्ति, मोक्ष पुर्याइदिने, नत्र नर्क हुने संस्कार, संस्कृति, पूजा अनुष्ठानहरूमा देखिने साम्प्रदायिकता, म ठुलो, मेरो गुरु ठुलो, मेरो धर्म ठुलो, मेरो आस्था ठुलो, मेरो संस्कृति संस्कार राम्रो, मेरो सम्प्रदाय तथा पन्थ उत्कृष्ट आदि जस्ता ढोङ, साम्प्रदायिकता, विकृतिहरू चलिरहेका छन् र जोडतोडले विश्वका सबैजसो धर्म तथा सम्प्रदायहरूमा यो अवस्था रहेको छ, धेरै थोरै। यस्ता गलत सोच तथा गतिविधिहरूका कारण सनातन अध्यात्म तथा धर्मका वास्तविक तथा प्राकृतिक मूल्य मान्यताहरूमा हदैसम्म गिरावट आइरहेको छ र यसलाई सुधार अब हामीहरूले नै गर्नुपर्छ। यस्ता गतिविधिहरू चलाइरहेका र परमात्मालाई आफूभन्दा बाहिर खोज्ने तथा खोजी माग्ने तथा खोज्न सिकाउने प्रयास गरिरहेका कलियुगीन मनुष्यहरूलाई अझ बढी बाहिरको सद्गुरुको मार्गनिर्देशनको आवश्यकता परेको छ। उनीहरूमा सफलतापूर्वक सनातन अध्यात्म ज्ञान सहज र सरल ढङ्गले प्रभावित गर्न सद्गुरुको सान्निध्य आवश्यक हुन्छ। यसकारण 15औं शताब्दीका परम पूज्य श्रद्धेय श्री गुरु नानक देवजीले कलियुगका मानिसहरूको आध्यात्मिक विकासका लागि सद्गुरुको ज्ञान अनिवार्य हुन्छ भन्ने कुरामा निकै जोड दिनुभएको हो र जैन धर्मी परिवारमा जन्म लिनुभएका युग ऋषि श्रद्धेय ओशो रजनीशले मनुष्यको आध्यात्मिक जीवनको विकासका लागि गुरु नानक देवजीको यो जोडलाई सबैमाझ अझ प्रभावकारी ढङ्गले उजागर गरिरहनुभयो, आफू स्थूल शरीरमा रहन्जेलसम्म। गुरु बिना ज्ञान नहोवे अर्थात् गुरु बिना ज्ञान हुँदैन। यहाँ भनिएको ज्ञान त्यस्तो ज्ञान हो जसले साधकलाई परमात्मामा योगस्थ गराउँछ र मोक्ष तथा निर्वाणमा उपलब्ध गराउँछ। त्यो ज्ञान भनेको विवेकशील प्रज्ञा अन्तर्ज्ञान हो, जो तेस्रो आँखा अर्थात् आज्ञा चक्रको जागरण पश्चात हासिल हुन्छ अथवा ज्ञानमा आउँछ, ज्ञातमा आउँछ। किनकि कलियुगका मनुष्यहरूले आफूभित्रको आन्तरिक गुरु तथा हरिगुरु अर्थात् स्वयं परमात्मा आफैले चिन्न तथा खोज्न सक्दैनन्। यहाँसम्म पुर्याउने सम्वाहकको काम केवल बाहिरको गुरु तथा सद्गुरुले मात्र गर्न सक्दछ। वास्तविक ज्ञान त्यो हो जो व्यवहारिकतामा आउँछ तथा ल्याइन्छ र यसले मनुष्यलाई हर प्रकारका कठिनाइहरूबाट मुक्त गर्दछ। जन्म जन्मका कर्मबन्धनहरू जलाउँछ र साधकलाई जन्म र मृत्युको कष्टकर श्रृङ्खला तथा जन्म मृत्युको भवसागरबाट सांसारिक जीवनको भवसागरबाट बाहिर निकालेर मोक्ष तथा निर्वाणमा उपलब्ध गराउँछ। ज्ञान भनेको त्यो हो, सद्गुरुले दिने ज्ञान त्यो हो। व्यवहारमा नआएका ज्ञान तथा सूचना तथा जानकारी मात्र हुन् व्यवहारमा नआएका ज्ञानहरू, जो मनुष्यको मन मस्तिष्कमा केवल सङ्ग्रहित भएर मात्र रहन्छन् र कतिपय अवस्थामा त तिनै ज्ञान सङ्ग्रहित भएर रहेका ज्ञान बन्न नसकेका सूचना तथा जानकारीहरूले मनुष्यको जीवनको पुरै आयामहरू शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक रूपमै कष्टकर बनाइदिन्छ जीवनलाई। मनुष्यका चेतन मन, अवचेतन मन, अचेतन मनका तहहरूमा सङ्ग्रहित भएर रहेका जन्म जन्मका सूचना तथा जानकारीहरूलाई सद्गुरुले सनातन अध्यात्म साधनाका पूर्णतः वैज्ञानिकतामा आधारित यौगिक साधनाका विधिहरू, खास गरी योगासन, प्राणायाम र ध्यान साधनाका सैद्धान्तिक र व्यवहारिक ज्ञान विज्ञानका विषयहरूको प्रयोगात्मक अभ्यास गराएर ज्ञान, अन्तर्ज्ञान तथा विवेकशील प्रज्ञामा रूपान्तरित गराइदिन्छ। यसकारण सद्गुरुको आवश्यकता अनिवार्य हुन्छ, किनकि मनुष्य एक्लैले यो प्रयत्न गर्यो भने लामो समय तथा जन्म पनि लाग्न सक्छ। तर सद्गुरुले सही मार्गनिर्देशन गरेर अल्म लिन नदिइकन सिधै गन्तव्यमा पुग्न मद्दत गर्ने हुनाले साधकको आध्यात्मिक विकास छिटो र प्रभावकारी हुन्छ। वर्तमान जन्ममै ऊ परमात्मामा साक्षात्कार भएर मोक्षमा उपलब्ध हुन सक्दछ। तर यसको अर्थ सद्गुरुले छोटो तथा छिटो हुने
सर्टकट बाटोबाट शिष्यको अध्यात्म यात्रा अगाडि बढाउने होइन। सद्गुरुले अत्यन्तै प्रभावकारी ढङ्गले सोझो बाटोबाट मुमुक्षु अर्थात् परमात्मा साक्षात्कार र मोक्ष तथा निर्वाणको चाहना राख्ने साधकहरूलाई अन्तिम गन्तव्यमा पुर्याउने भरपुर प्रयत्न गर्दछ। आफ्नै अनुभव, आफ्नै स्व अनुभव, स्व अनुभूति, स्व ज्ञान, स्व सिद्धि, स्व निधिहरूको प्रयोग गरेर। यसकारण आन्तरिक गुरु अर्थात् हरिगुरु आफैभित्र भए पनि यहाँसम्म पुग्न, साधनाको मार्ग सहज गराउन बाहिरको गुरु तथा सद्गुरुको अनिवार्य आवश्यकता पर्दछ। यो विषयलाई यहीँ सिद्धाउँ आज हामी। हरिओम, धन्यवाद, शिवोहम।